United Cement presents The Voice of Nepal, powered by NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, ING Group, transforming lives through education, payment partner, ProboPay, wallet over mobile ma. आजको एपिसोडमा यस्तै प्रतिभाहरू छन् जसले यो ब्याटल रिगमा आफूलाई उजागर गर्नुपर्नेछ. Yes, ladies and gentlemen, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus, White Glow and Hero. सुरु गर्न चाहन्छु आजको पहिलो ब्याटल र आजको पहिलो ब्याटल रहेको छ टिम राजुको ब्याटल. आफ्नो कन्टेन्टर जो भए पनि अब मेरो लागि चाहिँ अब बिगेस्ट कम्पिटिटर चाहिँ म आफै नै हो. मैले त प्राय मेलोडी गीतहरू गाउँथेँ. अब म चाहिँ कोही केटी फिमेलसँगै पढ्छु होला भन्ने त एक्सपेक्टेसन थियो, तर अपोजिट भयो. त्यो पनि खुसी छु. ओके, तपाईँहरूलाई चाहिँ हामीले गीत छानेको छ होइन, एकचोटि हेर्नुहोस् न है त. ओके, याद भयो गीत सुन्नको गीत है? ओके, मेलोडी याद छ? मैले यो पाएको गीत चाहिँ मेरो जनरभन्दा डिफ्रेन्ट छ धेरै नै. त्यही पनि अब मेहनत गरेर भए पनि जस्ट यो गीत चाहिँ मजाले गाउनु मन छ मलाई. तिमीहरू दुईजनालाई सोचेरै हेरेर विचार गरेर कुन चाहिँ दिउँ भनेर छानेको हो होइन? अब मेरै प्याटर्नको गीत परेको छ अनि मलाई मनपर्ने लभ सङ नै परेको छ. त्यो हुँदा चाहिँ म चाहिँ बेटर गर्छु कि भन्ने फिल पनि भएको छ आफूलाई. तर त्यो भनेको त त्यही 3 मिनट टाइममा कसले बेटर गर्छ त्यसमा डिपेन्ड हुने कुरा हो. मिठो तिम्रो मुस्कानैमा माया तिम्रो मुहारैमा. अलि फास्ट. शशिकाले चाहिँ एकदमै कन्फिडेन्ट साथ गायो होइन. आई थिङ्क उसले सुनिरहेको गीत भएर उसले अब एकदमै आफूलाई आउने गीत भएर पनि होला. वेयरएज अब सनिसलाई चाहिँ अब उसले गाउनु त राम्रो गायो, तर भए पनि एकदम त्यो कन्फिडेन्टका साथ गाएन. मिठो तिम्रो मुस्कानै. अलि ठुलो गाउ त, अलि लाउड गाउ न. ओके. मिठो तिम्रो मुस्कानैमा. मलाई म र मेरो एडभाइजरलाई चाहिँ अब सनिसको केसमा चाहिँ एकदमै च्यालेन्जिङ जस्तो छ, किनभने लास्ट टाइम पनि उसले आफूले गाउने भन्दा अलिकति फरक विधाको गीत गाएको थियो अनि गायो, तर एकदमै राम्रो गर्यो. त्यसले गर्दाखेरि चाहिँ ब्याटलमा पनि उसले त्यतिकै राम्रो गर्छ भन्ने हामीलाई आशा छ. हुन चाहिँ अब दुईजनाले राम्रो गरेको छ, त्यसले गर्दाखेरि दुईजनाले राम्रो गर्छ होला. गुड जब. ल तिम्रो एउटामा फ्ल्याट गए, कहाँमा केमा गयो? त्यसमा गयो. तिम्रो ठिकै छ, राम्रो भएको छ. तर त्यो अघि तिमी मुभमेन्ट गर्न लागेको थियो नि, त्यो गऱ्यो भने हुन्छ कि टाइम छ नि त तिमीलाई. होइन त्यही राम्रो छ क्या तिम्रो. एकदम राम्रो. त्यसमा हुन्छ नि त्यो यस्तो गरेर एकदम राम्रो.
ए हो कन्ट्रोल छ क्या त्यो कन्ट्रोल हुनु पऱ्यो क्या है त्यस्तै गाउँ ल है ल गुड जब है दुइटै एकदम नेक टु नेक छ अब त्यो चाहिँ तपाईँको यो फिल्डमै थाहा हुने कुरा ब्याटल राउन्डमै थाहा हुने कुरा हो पर्फर्म गर्दाखेरि सो दुईजनाले राम्रो गरिदियोस् भन्ने मेरो कामना हो होइन छरितो ज्यान सुरिलो आवाज सङ्गीतमा बिछट्टै रुचि सायद यही कारणले पनि भोइस नेपालको ब्लाइन्ड राउन्ड पार हुन सफल भए रैथाने हुन् काठमाडौँका हजुरबाबाले गाउने भजनबाट प्रेरित भएर सङ्गीतमा तनमन गए अबको प्रतिस्पर्धाको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ सनिश श्रेष्ठ सनिशसँग भिड्नको लागि को तयार छन् त नाच्दै गाउँदै आएकी छिन् यो मञ्चमा यही प्लेटफर्म मार्फत आफ्नो चिनारी पेश गर्ने आकांक्षा राखेकी छिन् भिडन्तको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ शशिका सुनार राय So both of you ready for the battles? Yes. दुईजना तयार हुनुहुन्छ Yes. So coach Raju, should we start? स्योर है अनि दुईजना ढुक्कले गाउनुहोस् नर्मली यो मञ्चमा आएर सुरुमा ट्यालेन्टहरू नर्भस देख्छौँ हामीले तर दुईजनामा कन्फिडेन्स देखिरहेछौँ तपाईँहरू दुईजनाभन्दा बढी नर्भस तपाईँको कोचलाई हामीले देखिरहेछौँ No. सो शुड वी स्टार्ट Let the battle begin! So now let the battle begin! रजालु तू हेरा हेमा मन मेरो उड्यो है कहाँ कन्छे आहै हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है मुसुक्कै हाँसेर छिन मेरी सैदिने नक्कली मेरी सानी है मन्द मन्द माटको तालसँगै किन किन काम गरे हो गरे हो सपना बोकी तिमीलाई पर्खिन्छु म सुरिलो त्यो मुरलीको धुनसँगै मन चोरी लाग्यो बधाई हो बधाई हो
हिँड्दा मन मेरो उड्यो है कहाँ एकल्छी Sanish and Shashika आनन्द प्रदान गर्ने पर्फर्मेन्स यहाँहरूको हामीले हेर्न पायौँ. सो कङ्ग्रेचुलेसन्स कोच राजु. धन्यवाद हजुर. डिसिजन लिनुभन्दा अगाडि म यता कोच दीपबाट स्टार्ट गर्न चाहन्छु. सनिश र शशिकाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? तपाईँले गाउँदाखेरि दुईजनै बहुत रमाएर गाइराख्नु भएको थियो. द्याट्स अ गुड पार्ट. हरेक सिङ्गरले त्यति त्यो फ्रिली स्टेजमा मेरो स्टेजै आफ्नो हो भनेर गाउन सक्दैन. त्यो पोर्सन चाहिँ असाध्यै राम्रो लाग्यो. केमिस्ट्री तपाईँले गाउँदाखेरिको त्यो एकअर्काको फिलिङ्समा डुबेर गाउनुभएको त्यो चाहिँ आई रियली लभ द्याट. म त्यसको लागि धेरै खुसी छु र राजुलाई धेरै धन्यवाद दिन चाहन्छु कि यति राम्रो कोच भएको रहेछ. मैले देखेको पार्ट मैले हजुरलाई भन्ने अब आउट अफ 2 को भन्यो भने अब त्यो त स्ट्रेट यस्तो सनिस्कोमा गयो. थ्याङ्क यू सर. कोच प्रमोद. दुवैजनाले एकदमै राम्रो गाउनुभयो. एउटा माहौल बनाइदिनु भयो. शशिकाको चाहिँ धेरै ठाउँमा सुरबाट चाहिँ तपाईँ बाहिरिनु भयो. त्यो तपाईँलाई फिल भयो होला. तपाईँको टोन जति मिठो खालको छ त्यसलाई यदि सुरमा बाँध्न सकेको भए ब्युटिफुल हुन्थ्यो. अब सनिसको बारेमा मलाई 3टा कुरा गर्छु. एउटा चाहिँ कडा कुरा गर्छु, 2टा अलिक नरम कुरा गर्छु है. कडा कुरा के भने तपाईँ भोइसको ब्लाइन्ड डाउनमा आउनुभयो. ब्लाइन्ड डाउनमा आएर तपाईँ ग्लोबलमै तपाईँको अरू कुराहरू आइरहेछ. तपाईँलाई मैले टिम राजुको लामो रोसको घोडा सम्झेको छु. त्यही भएर तपाईँलाई मैले ब्लाइन्डमा पनि यति रिक्वेस्ट गरेको थिएँ कि तपाईँलाई राजुजीले फुत्काउनु भयो, जसले लानुभयो. तपाईँलाई लामो रेसको घोडा सम्झेँ. तपाईँलाई त्यो स्टार्टअपले नथिचोस् मेरो कामना भन्दै गर्छ. तपाईँले आफ्नो मेहनतमा यति ध्यान दिनुहोस्. यो एउटा मेरो सुझाव पनि हो. यो कोच हो हामी. मेरो एक्सपिरियन्स पनि भनेको कहिले पनि स्टार्टअप भन्ने कुरा दिमागबाट हटाइदिनुहोस्. अरूले तपाईँलाई स्टार भन्नुहोस्, आफूभित्र काम गर्ने हो त्यो तपाईँले देखाइदिनुहोस्. मेरो सुझाव. थ्याङ्क यू सर. आजको पर्फर्मेन्समा अलिकति स्टार्टअपले थिचेको हो कि भन्ने मलाई फिल भइरहेछ है. सेकेन्ड कुरा चाहिँ 2टा प्रपोज छ. एउटा म लेडिज भएको भए चाहिँ तपाईँलाई स्योर प्रपोज गर्थेँ. अर्को प्रपोज मेरो के भने मलाई लाग्छ भोलि स्टेजमा काहीँ न काहीँ तपाईँ र मेरो भेट स्योर हुन्छ. त्योभन्दा अगाडि यो चल्दै गर्दा यदि मैले भोइसबाट अनुमति लिएँ भने मेरो एउटा गीतको मोडल भइदिनुहोस्. यो केसमा चाहिँ शशिकाले ट्राई गर्दाखेरि पनि कतिपय कुराहरू सुरको कुराहरूलाई ध्यान दिएँ मैले. एउटा हरेक कुराले गर्दाखेरि म सनिसतिर डेफिनेटली जान्छु. थ्याङ्क यू सर. सो कोच आस्था. क्या दामी पर्फर्मेन्स यार. आम्मामा त्यो टाइपको क्या हुन्छ नि. फेरि दुवैजनाको फिल पनि. शशिकाजीको कुरा गर्दाखेरि सी वाज भेरी एक्सप्रेसिभ. नट जस्ट हर हुन्छ नि फेस, तर गायकीमा पनि त्यो एक्सप्रेसन्सहरू, त्यो अदाहरू, त्यो नखराहरू, त्यो हुन्छ नि त्यो भर्सटालिटी देखिरहेको थियो. विच इज ग्रेट शशिका. आई जस्ट लभड इट है. अनि कमिङ टु दिस पपुलर बोय, व्हाट अप. बाफ्रे केटाको त चकाचक छ त. अब मैले सनिसको तारिफ गरिराख्नु पर्दैन, कोचहरूले गरिसक्नु भयो. अल द बेस्ट ब्रो. र सिसलाई पनि. वेल कोच राजु, यहाँलाई थाहा नै छ सनिसको अलिकति तारिफ भइरहेको छ यहाँ. यो किनभने भोइस संसारको 193वटा देशमा चलिरहेको छ अहिले र भोइस ग्लोबल भन्ने छ जहाँ चाहिँ त्यो बेलामा संसारभरि चलिरहेका उत्कृष्ट मध्ये सर्वोत्कृष्ट
उहाँहरूलाई लागेको गीतहरू चाहिँ द भोइस ग्लोबलमा उहाँले राख्नुहुन्छ। सिजन 1 मा आश्रा कुवर र यसै गरी विवेक वाइवा लामाको गीत द भोइस ग्लोबलमा पर्न सफल भएको थियो टप 5 मा पनि। सनिसले ब्लाइन्ड अडिसनमा प्रसाद मुभीबाट जुन गीत गाउनु भएको थियो त्यो अगस्त महिनाको भोइस ग्लोबलमा पर्न सफल भएको छ। सो कङ्ग्रेचुलेसन्स टु सनिस एन्ड कोच राजु। अब डिसिजन लिनुभन्दा अगाडि आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? It was beautiful for me हुन्छ नि। You guys did good job। अब म पनि एउटा सजेसन दुईजनालाई दिन्छु है, के भने नम्रता, शिष्टाचार र मेहनत नै सफलताको सिडी हो। त्यसले गर्दा यो चिजहरू नबिर्सनु। फलेको हाँगा सधैँ झुकिरहेको हुन्छ है, त्यसले गर्दाखेरि तपाईँहरू दुवैजनालाई हजुर है। अनि र अर्को एउटा के भने उद्देश्य लिनु छुनु चन्द्रमा भन्छ नि, त्यसले गर्दाखेरि म अगाडि बढ्छु भने सोच्नुहोस् होइन। आज तपाईँहरू दुईजनामा मैले एकजनालाई छान्नुपर्ने हुन्छ त्यो मलाई थाहा छ होइन। तर फर मी इट वाज ए गुड पर्फर्मेन्स एन्ड आई रियली एप्रिसिएट बोथ अफ यु। थ्याङ्क यू भेरी मच है एन्ड फर मेकिङ मी सो प्राउड होइन। यति कन्फिडेन्टको साथ मजाले गाइदिनु भयो। अफकोर्स है अब शशिका यु हेभ ए ब्युटिफुल अब टोन छ तपाईँको होइन। प्लेब्याकको लागि एकदमै ब्युटिफुल सोर्स तपाईँको भोइस छ होइन। यु डिड ए गुड जब एन्ड सनिस यु पर्फर्म रियली वेल होइन। थ्याङ्क यू बोथ ओके। अनि मैले र कोच प्रमोदले र हामी सबैले भनेको कुराहरूलाई चाहिँ मनन गर्न सकिरहेको है हजुर। शशिका एन्ड सनिस तपाईँहरूको कोच राजुको पनि हामीले प्रतिक्रिया सुन्यौँ र अरू तीनजना कोचको पनि सुन्यौँ। अब पालो निर्णयको। अब जोलाई एकदमै धर्म सङ्कटमै पार्यो होइन दुईजनाले। मैले भने दुईजनै मेरो लागि एकदमै अब राम्रो मेरो हिराहरू हुन् है। आज चाहिँ अब एकदमै मैले पनि अब एकदमै कडा डिसिजन लिनुपर्ने भएको छ है। गर्दाखेरि I'm gonna go with Sanish. सनिस श्रेष्ठ नकआउट राउन्डको लागि अगाडि बढ्नु भएको छ भने शशिका तपाईँले यहाँ हुनुहुन्छ। मलाई सम्झना छ ब्लाइन्ड अडिसनमा शशिकाले गीत प्रस्तुत गर्दा दुईजना कोचहरू टर्न हुनुभएको थियो, कोच राजु र यसै गरी कोच आस्था। यदि कोचहरू आफूसँग भएको विशेष अधिकार प्रयोग गरेर शशिकालाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने स्टिल इज ओपन। मञ्च छोड्नुभन्दा अगाडि शशिका तपाईँ आफ्नो कोचलाई के भन्न चाहनुहुन्छ? कङ्ग्रेचुलेसन्स। मैले अहिले भर्खरै जुन कुरा भने यो मञ्च छोड्नुभन्दा अगाडि तपाईँ आफ्नो कोच राजुलाई के भन्न चाहनुहुन्छ भनेर मैले सोधेको थिएँ, त्यसलाई म करेक्सन गर्दैछु। यो मञ्चमा फेरि पनि फर्किसकेपछि आफ्नो नयाँ कोच आस्थालाई अब तपाईँ के भन्न चाहनुहुन्छ? एकछिन जो नै पहिला आउँछ, त्यही भएर पहिला जोको लागि भन्ने उहाँको बारेमा भन। म त तिम्रो अवश्य यतिकै भइसक्यो। Thank you so much, Raju sir. Thank you so much, Coach Asta, for keeping me in this voice family. Thank you so much. No worries. So, Shashika, ब्लाइन्ड अडिसनमा यो जुन
आई वान्ट यु व्हाइटमा चेन्ज हुँदाको मजा बेग्लै थियो होइन र आज बाहिरिसकिसकेपछि यो व्हाइट लाइटको भ्यालु के रहेछ त्यो तपाईँले बाहेक अरू कसैले भन्न सक्दैन पुनर्जन्म पाएको जस्तै भएर ल जो बैना ल्याएर टक्क यहाँ हस्तान्तरण गरिदिनुहोस् प्लिज सो शशिका तपाईँको पुरानो कोच राजुले अब तपाईँलाई ह्यान्डओभर गर्दै हुनुहुन्छ तपाईँको नयाँ कोच आस्थालाई राइट ल Okay. All right. यो डिसिजनलाई चाहिँ मैले राइट लिएँ भनेर चाहिँ राउट चाहिँ कति बेला गर्ने नकआउटमा आउट राउन्ड है हुन्छ आजको टिम राजुको यो ब्याटलले सनिशलाई साथ दियो यसका साथै टिम राजुबाट नकआउटमा जानेहरू हुन् विजय राई करण डोङ गीता शर्मा वैशाली लामा र सनिश श्रेष्ठ कोच राजुको स्टिल अझै बाँकी नै छ र शशिका स्टिल भइन् कोच आस्थाबाट बधाई छ सनिश अनि बधाई छ शशिकालाई पनि र सँगसँगै बधाई छ कोच आस्थालाई पनि आफ्नो टिममा एक नयाँ मेम्बर पाएकोमा वेल यस्तै रमाइला इन्ट्रेस्टिङ ब्याटल्सहरू लिएर हामी यहाँहरूको लागि आउनेछौँ तर त्योभन्दा अगाडि युनाइटेड सिमेन्ट्स ब्रान्ड Welcome back, ladies and gentlemen, one more time. Yes, this is United Siemens Presents, the voice of Nepal, powered by NIC Asia Bank and ING Group. Co-sponsored by Lotus White Glow and Hero. तपाईहरु हेरिराख्नु भएको छ हिमालयन टेलिभिजनमा द भोइस अफ नेपाल सिजन 2 को ब्याटल राउन्ड र आज ब्याटल राउन्ड को डे 5. अबको ब्याटल टिम दीप को ब्याटल काठमाडौँबाट आउनुभएका ट्यालेन्ट अङ्कित बस्नेत जसले ब्लाइन्ड राउन्डमा गाउनुभएको गीतले म निकै प्रभावित भएको थिएँ उहाँको सुमधुर स्वर नै उहाँको हतियार हो मैले सोचेको भन्दा एकदम बाहिर जस्तो पाएँ किनभने उहाँले राग गाउनु हुँदो रहेछ सो लेट्स सी अब रमाइलो हुन्छ जस्तो छ सुनिल लाउला भक्तपुरबाट ब्लाइन्ड राउन्डमा क्लासिकल गीत गाएर उहाँ आउनुभयो उहाँलाई बुझ्दा उहाँ जुनै जनरको गीत पनि राम्रोसँग गाउनुहुन्छ भन्ने मैले ठानेको छु सोचाइ त थिएन अब कोसिस त म गर्छु सोच पनि छ गाउन सक्छु जस्तो अब हेरौँ के हुन्छ अब गीत त थाहा पाउनु भएको छैन तर पनि अलिअलि गलालाई रियाज त गर्दै गर्नुभयो होला हजुर रियाज त एकदमै छ गीत चाहिँ कुन चाहिँ पर्ने हो भनेर चाहिँ एकदम सस्पेन्स चाहिँ एकदमै बिल्डअप भइरहेछ क्युरियोसिटी चाहिँ एकदमै छ ल भविन गीत दिइहाल्नुहोस् तपाईँ हेर्नुहोस् यो गीत है एकजनालाई अहिलेको नयाँ जेनेरेसनको स्टाइलमा गाएको एउटा गीत जो विश्व नेपालीले गाउनु भएको थियो त्यो गीतलाई उहाँहरूलाई दिँदाखेरि त्यसमा अलिअलि सरगमहरूको पढाइ पनि छ सरगम पनि गवाई छ त्यो पनि हुन्छ भनेर हामी उहाँलाई दियौँ गीत चाहिँ मैले नसुनेको परेको थियो मेरो पार्टनरले नै नसुनेकै परेको छ तर गीत चाहिँ अलिकति क्लासिकल बेस्ड रहेछ गीत चाहिँ हो मेरो लागि प्लस पोइन्ट हो अलिक 2-3वटा आलाप गर्नु पाउँछ यसमा अलिक फ्री छु यसको एक्स्ट्रा गाउनलाई तर गीत कम्पोजिसन चाहिँ साह्रै गाह्रो छ म थोरै गाएर सुनाउँछु है तपाईँहरू सुन्नुहोस् भन के छ बन्दोबस्त ट्राई गर्नु भन के छ बन्दोबस्त अब यसमा ट्राई गरौँ म आउँदैछु सोच्दा सोच्दा म आउँदैछु सुस्ता सुस्ता सबै कुरा त ठिक थियो तर त्यसको ओरिजिनल जुन नोट थियो जी शार्पको गीत थियो क्यारे त्यसमा
अनि उहाँहरूलाई गाउन लाउँदाखेरि अलिक खाई हुन्छ भन्ने कुरा भएपछि हामीले अलमोस्ट एक नोटै डाउन गरेर एफमा ल्याएको छौँ। भन के छ बन्दोबस्त। अब गीत अलिकति उहाँको फेभरमा भए पनि आई थिङ्क अब मैले मेरो हार्डवर्क मेरो डेडिकेसनले गर्दाखेरि आई थिङ्क म चाहिँ यो गीतको लागि चाहिँ आई थिङ्क आइम अ डार्क हर्स भन्छ नि त्यस्तै छु जस्तो लाग्छ। उहाँलाई चाहिँ उछिनेर नै अब अगाडि बढ्ने भनेर त ब्याटलमा चाहिँ आइपुग्यो होइन। भन के छ बन्दोबस्त त भन्छ नि उसले तिम्रोमा भन के छ भन के यसरी क्या बरु केमा नगर भन के छ अङ्कितले अलिकति मेलो स्टाइलले गाइरहेछ उसमा चाहिँ त्यति उच्छृङ्खल देखेको छैन। तर हाम्रो सुनिल चाहिँ अब राग बेसको मान्छे उसलाई झन् सजिलो हुनुपर्ने भन्ने सोच थियो हामीलाई। तर यो टाइपको जनरको परेन पनि भन्यो भन्न त तर स्पेसली उसकै जनरको चाहिँ गीत हो बरु अङ्कितको चाहिँ जनरको गीत होइन। यो एक्सपिरियन्सको चाहिँ कमी चाहिँ मैले आफैलाई फिल गरेँ स्टेजको स्पेसली यस्तो नेसनल लेभलको स्टेजको। अब त्यो हो गर्नुपर्छ। अब डिजर्भिङ त अब दुवैजना उत्तिकै हो जस्तो लाग्छ तर त्यही पनि ममा चाहिँ त्यो अलिकति त्यो एक्स फ्याक्टर त्यो एज छ जस्तो लाग्छ। त्यो कुरा चाहिँ अलिकति कन्फिडेन्ट छु म। सानै उमेरदेखि उनमा सङ्गीतको लगाव रह्यो। भजनहरू गाउँदा गाउँदै उनको आवाज माझे। उनको आवाज अन्तर हृदयबाट प्रस्फुटित भए झै लाग्छ। भिडन्तको लागि आउँदैछन् मेरो लेफ्टबाट अङ्कित बस्नेत। यी साधक हुन् सङ्गीतका। सङ्गीतमै आफ्नो जीवनको लय मिलाउने प्रयासमा छन्। अविछिन्न यसैमा धुन खोजिरहेका छन्। अबको भिडन्तको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ सुनिल लोहोला। So now let the battle begin. भन के छ बन्दोबस्त भन के छ बन्दोबस्त म आउँदैछु सुस्त सुस्त म आउँदैछु सुस्त सुस्त बोकेर प्रेम गङ्गा बोकेर प्रेम गङ्गा तिम्रो दिलको भित्र भित्र तिम्रो दिलको भित्र भित्र भन के छ बन्दोबस्त भन के छ बन्दोबस्त। पुरानो यस्तो लुकाउनै पर्ने अहिले फुलकै पनि त कैदी हुँदै
कहिले कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले फुलकै पनि त कहिले हुँदैनन् कहिले संसार खुला छ चिल संसार खुला छ चिल कंचन पानी रंगमाथि रंग पोतेरै रंगमाथि रंग पोतेरै रंगिन्छ जिन्दगानी रंगिन्छ जिन्दगानी भना के छ बन्दोबस्त भना के छ बन्दोबस्त भना के छ बन्दोबस्त सनी पनि सनी बम पनि बम बम रे मरे दिसा रे मरे दिसा रे मरे दिसा Sunil and Ankit, good to you. Coach Deepko training. I'm going to start with Coach Raju. आज अङ्कित र सुनिलको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो र यदि यो टिम राजुको भएको भए आज तपाईँ कसलाई अगाडि बढाउनुहुन्थ्यो? इट वाज ब्युटिफुल दुवैजनाको है अनि तपाईँको थ्रोइङ पावर एकदम राम्रो उहाँको एउटा मिठास एउटा भोइस टेक्स्चर तर दुईजनाले मिस्टेक अलिअलि गर्नुभएको छ तर कति धेरै थोरै भन्ने जाँदाखेरि चाहिँ अलिकति उहाँले कम्ती गर्नुभयो है अङ्कित सुनिलजीले चाहिँ अलिकति धेरै भयो हजुरको होल्डिङ नोट्सहरू अलिअलि समस्या आयो यो चिजहरू ध्यान दिँदै जानुहोस् हजुर दुईजनालाई एकदमै शुभकामना हजुर र दुईजनामा अगाडि बढाउनु पऱ्यो भने तपाईँ कसलाई अगाडि लैजाँदै हुनुहुन्छ? अहिलेको हिसाबले हेर्दा चाहिँ म यता अङ्किततिर जान चाहन्छु हजुर। कोच प्रमोद, यो दुईवटा पेयर एकदम राम्रो पर्फर्म गरेर आएको ब्लाइन्ड राउन्डमा एकजनाले राग पर्फर्म गर्नुभएको अर्कोले चाहिँ त्यति पुरानो गीतलाई यस्तो मजाले न्याय गरेर आउनुभएको थियो। मेरो एक्सपेक्टेसन चाहिँ बढी हाई भएको पनि हुनसक्छ तर यो दिप दाईलाई रेस्पेक्ट अथवा दिप दाईलाई सम्मान गर्ने खालको पर्फर्मेन्स जस्तो चाहिँ मलाई लागेन। कहिलेकाहीँ राम्रोबाट एकजना छान्नुपर्छ कहिलेकाहीँ बिग्रेकैबाट पनि एकजना छान्नुपर्छ। त्यो बिग्रेकोबाट छान्ने मात्रै हो म आज किनभने तपाईँहरूको क्यापासिटी तपाईँहरूको क्षमता चाहिँ यति मात्र होइन। मैले तपाईँहरूको क्षमतामा कहिल्यै प्रश्न चिने तपाईँ यति क्षमतावान हो तर आजको पर्फर्मेन्स चाहिँ म ठिक्कै मात्रै सेटिस्फाई भएँ मेरो तर्फबाट। आज थुप्रै ठाउँमा तपाईँहरूको सुर एकदम आउट अफ सुर जानुभयो दुवैजना तर पनि म दुईजना मध्ये एकजना छान्नुपर्दा चाहिँ म अङ्कितलाई छान्छु। कोच आस्था, both are your favorites. फेरि दुईजना पनि यस्तो दाजुभाइ जस्तो छ हेर्नु न हाइट होइन क्लोदिङ अटायर वाइज अनि स्माइल पनि कता कता एउटाको डिम्पल छ र मात्रै अलिकति डिफ्रेन्ट भएको उहाँहरू ट्विन्स फ्रम डिफ्रेन्ट मदर। त्यही त। वेल कमिङ टु द पोइन्ट अब खास यो चाहिँ एकदमै प्रेमको मायाको गीत हो कि सुनिलजी होइन अनि तपाईँ यस्तो गाह्रो किन त्यस्तो तपाईँको त्यस्तो क्लासिकल बेस छ होइन तपाईँले त्यही गीतलाई एकदम इजका साथ गाउन सक्नुहुन्थ्यो गाउन सक्नुहुन्छ जस्तो लाग्छ तर सायद त्यो कुरामा चाहिँ अलिकति तपाईँले वर्कआउट गर्नुपर्ने हुन्छ। स्वर तपाईँको पुग्छ तर मजाले गाइदिनुहोस् भन्ने मेरो चाहना है। सो कोच आस्था, अङ्कित र सुनिलमा अगाडि बढाउनु पर्यो भने डाइरेक्टली कसलाई अगाडि लैजानुहुन्छ? म चाहिँ एकदम रोमान्टिक मान्छे हो होइन मलाई पनि त्यो फिल त्यो एक्सप्रेसन एकदमै चाहिन्छ त्यही भएर म डिरेक्ट अङ्कितकोमा जान चाहन्छु। ओके सुनिल, तिनजना कोचले जुन कमेन्ट गर्नुभयो वा जुन निर्णय यदि भएको भयो भनेर लिनुभयो द्याट डजन्ट म्याटर किनभने पुरा 100% निर्णयको अधिकार छ यहाँहरूकै कोच दिपमा। तपाईँहरूले हरकतहरू यति राम्रो राम्रो गर्नुभएको छ सायद विश्वले पनि गरेको छैन हाम्रो विश्व नेपाली ओरिजिनल सिङ्गरले पनि
तपाईँले प्रयास गर्नुभएको, अझ मेरो अर्को भाषा चाहिँ चेष्टा गर्नुभएको। तर कस्तो भने सिङ्गर्सको एउटा सिन्सिरिटी के हुन्छ भने दिमागले ठान्छ म यो गाउँछु, गलाले खोज्छ म भ्याउँछु, कानले सुनेर छुट्याउँछु। यो कन्फर्म चाहिँ कानले गर्छ। धेरै देखेको छु बेसुरा गाएकोहरू, अनि आफै रमाएको पनि देखेको छु। त्यति बेला मलाई लाज लाग्छ। तपाईँहरू त्यस्तो त गर्नु भएन, राम्रै गाउनुभयो, धेरै राम्रो गाउनुभयो। किनभने यो अप्ठ्यारो गीत त तपाईँले पहिला भनि नै सक्नु भएको थियो। तर मैले तपाईँलाई बारम्बार भनिरहेको थिएँ सुनिलजीलाई कि यो सुरदेखि नभाग्नुहोस्। उहाँ एकदम कन्फिडेन्ट लेभल पनि देख्छु बेला बेलामा, तर तपाईँमा त्यो मैले भने नि तपाईँले आफूले गायकको आफ्नो स्वरलाई तपाईँको कानले जस्टिफाई गरिराख्नु सक्नु भएन, जसले गर्दा तपाईँ रमाउनु त भयो। र अङ्कितले पनि स्टेज गर्दाखेरि कन्फिडेन्ट बिल्डअप गरेन अङ्कित डराएको जस्तो पनि लाग्यो मलाई। द्याट इज नट फेयर। त्यो ब्याटलमा आउने यस्तो चाहिँ रियालिटी सोजतिर जाने भने त्यो बिल्डअप चाहिँ क्रिएट गर्नैपर्छ। चारैजना कोचहरूको प्रतिक्रिया सुन्यौँ हामीले, अङ्कित एन्ड सुनिल। पालो अब निर्णयको। अब मलाई तिनैजना कोचले पनि मलाई अलिअलि सहयोग गरेको हो। तिनैजना कोचले अङ्कित भन्यो, सुनिल डोन्ट टेक इट अदरवाइज। म अङ्कित लिन चाहन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू। मलाई याद छ ब्लाइन्ड अडिसनको बेलामा सुनिलको प्रस्तुतिमा कोच दीप सँगसँगै हाम्रो बाँकी रहेका अन्यहरू तिनैजना कोचहरू पनि चेयर टर्न गर्नुभएको थियो। उहाँको लागि चारवटै चेयर टर्न भएको थियो। यदि सुनिललाई अब तपाईँ आफ्नो टिममा लिन चाहनुहुन्छ भने स्टिल इज अन। वेल सुनिल, कुनै पनि रातो बत्ती सेतोमा परिणत भएन। यस अर्थमा हामी यो बुझ्न सक्छौँ कसैले पनि स्टिलमा तपाईँलाई लिनु भएन। सो जाँदा जाँदै यो मञ्चबाट आज कसलाई सम्झन चाहनुहुन्छ? सर्वप्रथम हाम्रो कोच दीप सरलाई थ्याङ्क यू भन्न चाहन्छु। नर्मली सानो सानो स्टेजमा म गाउँथेँ, बैठकहरूमा, त्यो पनि क्लासिक लाउँथेँ। अब यहाँ मैले यो सङ्ग्स मलाई गाह्रो लाग्यो, स्टेजमा आउनै गाह्रो लाग्यो। त्यही हजुरको हौसलाले म यो स्टेजमा गाउने मौका पाएकोमा हजुरलाई धेरै धन्यवाद। अब मैले जे गर्न सक्छु म्युजिकमा कोसिस गर्छु अब। धन्यवाद। Well, thank you very much. It was wonderful having you on The Voice of Nepal. See you again. Thank you. ल नेक्स्ट टाइम छैन, भेट लक नेक्स्ट टाइम नि। अब महागुरु कोच दीपका यी दुई ट्यालेन्ट बीचको ब्याटलले अङ्कित बस्नेतलाई अगाडि बढायो। यसका साथै अहिलेसम्म नकआउटका लागि छानिएकाहरू हुन् विकास लिम्बू, डम्बर हिङमाङ, सुमन परियार, पृथ्वीेन्द्र खनाल र अङ्कित बस्नेत। स्टिल बाँकी नै छ। टिम दीपको थियो आजको यो अर्को इन्ट्रेस्टिङ ब्याटल। यस्तै रमाइला रोचक ब्याटलहरू लिएर हामी उपस्थित हुनेछौँ, तर त्योभन्दा अगाडि युनाइटेड सिमेन्ट्स प्राइड।
वेलकम ब्याक। ब्रेकपछि यहाँहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेरिराख्नु भएको छ हिमालयन टेलिभिजनमा युनाइटेड सिमेन्ट्स प्रेजेन्ट्स द भोइस अफ नेपाल, पावर्ड बाई NIC एसिया ब्याङ्क एन्ड ING ग्रुपको, स्पोन्सर्ड बाई लोटस व्हाइट ग्लो एन्ड हिरो। अबको ब्याटल टिम आस्थाको ब्याटल। अजेश पौडेल पूर्वेली ठिटो मखमली आवाजको धनी र गीतलाई राम्रोसँग बुझेर गाउन सक्ने कुशल गायक। राम्रो लागिरहेछ जस्तो भयो भने अब कम्पिटिसन हो होइन, एकअर्कामा ब्याटल हुन्छ नै, दुईजनाले बेस्ट दिनुपर्छ। एकदमै ह्याप्पी छु, ठिक राम्रो लागिरहेछ। राजीव सोनारलाई म सुर र मिठासको सङ्गम भन्न रुचाउँछु। आसामी छोरो जो नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सक्ने आवाज हो। नर्भस पनि भएको छु। अब के हुन्छ अगाडि, कसरी के हुन्छ, कुन गीत भेटिन्छ, अब हाम्रो रेन्ज मिल्छ मिल्दैन, के कसो खै अब हेर्नु पर्ला। एउटा गीत तपाईँलाई सेलेक्ट गरेको छौँ। आई थिङ्क इट्स पर्फेक्ट फर यु गाइज है। आशा छ मनपर्छ होला। यो चाहिँ स्वर सम्राट स्वर्गीय नारायण गोपालज्यूको गीत हो है। गीत अप्ठ्यारो होइन, गीत चाहिँ राम्रै छ होइन। गीत प्रायः सबैले नै सुनेको गीत हो, अब इन्डियातिर पनि चलेको नै गीत हो, त सुनेको गीत नै पर्यो। खुसी पनि लागिरहेछ, एकदमै नर्भस फिल पनि छ, किनभने हाम्रो स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत परेको छ। उहाँको गीत गाउनलाई अझै पनि 8-10 वर्ष हामीले साधना गर्नुपर्छ जस्तो लाग्छ, र पनि मेरो तर्फबाट म एकदमै 100% निभाउने कोसिस गर्नेछु। वीरताको चिनो वीरको सन्तान। राजीवको सुर एकदमै राम्रो छ, प्रोनाउन्सिएसनको अलिकति प्रब्लम छ उहाँमा, र टोन पनि अलिकति हिन्दी टोन उहाँको बेसी आउने कारणले गर्दा मलाई अलिकति त्यसमा टेन्सन भइरहेको छ। मेरो चाहिँ प्रोनाउन्सिएसनको अलिकति प्रब्लम भयो र अलिकति के भन्छ त्यसलाई लो नोटको प्रब्लमले गर्दा मलाई अलिकति प्र्याक्टिस गर्नुपर्छ त्यसमा। तर लो गाउन सक्नुहुन्छ भनेरै सोचेरै यो चाहिँ दिएको खासमा है। अलिकति लोमा अलिकति अगाडिदेखिको मजाले श्वास लिएर मजाले पुस गर्ने, ठेल्दै लाने। अब तिम्रो हातले अब तिम्रो हातले। अजेशजीको स्वर एकदम मिठो छ, तर उहाँको एकदमै लेटेन्सी, यानि कि अलिकति डिले गाउने, डिले हुने खालको त्यो प्रब्लमहरू छ। त्यही कारणले गर्दाखेरि त्यो केसमा चाहिँ मैले अजेशजीलाई अलिक बेसी फोकस गर्नुपर्ने छ। अब तिम्रो हातले लेख्नु छ। मेरो चाहिँ उहाँको अगाडि स्ट्रङ पोइन्ट भनेको चाहिँ मेरो लो बेसमा अलिकति मजाले जान्छ। उहाँको अलिकति लो बेस चाहिँ छैन, उहाँको फेरि हाई पिच छ, मेरो चाहिँ अलिकति हाई पिच उहाँको जतिको चाहिँ छैन जस्तो लाग्छ। अलिकति लाउड गाउन सक्यो भने न लोमा पनि अलिक मजाले जान्छ कि, त्यो पनि याद गर्नु है। तपाईँले एकदमै अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ है। ओभरअल दे आर गुड टु हियर। उहाँहरू दुवैजनाको राम्रो छ, तर त्यो अलिकति स्ट्रेन्थलाई बिल्डअप गर्ने र विकनेसहरूलाई ओभरकम गर्यो भने चाहिँ दे गन रक। वीरताको चिनो वीरको सन्तान, शहीदको धागा लाहुरेको निशानी। वीरताको चिनो वीरको सन्तान, शहीद शहीद भनेपछि शहीद हुँदैन, फेरि शहीदको रागा लाहुरेको निशानी। राजीव त धेरै निखारेको सिङ्गर नै हो। आसामको एउटा युनिक टोन छ उहाँको जुन टोन थियो, त्यो टोन जुन चाहिँ अलिकति क्ल्यारिटी थिएन, अलिकति टोन अर्कै खालको टोन लाउँथ्यो, त्यो चाहिँ अब नेपाली टोन आउनुपर्छ भनेर चाहिँ त्यसमा एकदमै धेरै फोकस थियो हामी। सो अहिले आएर एकदमै निखारेको मैले पाएको छु, अनि ऊ आफै पनि एकदमै हार्डवर्किङ छ। अजेशजीको कुरा गर्दाखेरि
उहाँले पनि एकदमै इम्प्रुभमेन्ट धेरै राम्रो छ आई होप बोइज विल डु वेल एन्ड देन मेक मी प्राउड भनिन्छ ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भनिन्छ खाने मुखलाई जुङ्गाले छेक्दैन भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय हुन त बेग्लै व्यवसायमा भए पनि उहाँको झुकाव छ सङ्गीततर्फ आफ्नो दैनिक जीवनको तनावलाई एकातिर छाडेर उहाँले रोज्नु भएको छ गीत सङ्गीतको यात्रालाई यही भिडन्तको लागि अब यहाँ आउँदै हुनुहुन्छ मेरो लेफ्टबाट एजेश पौडेल उनलाई कुनै बाधा अडचनले रोकेन न त सिमानाले नै त्यसैले त सङ्गीतको लहरमा मिसिएर यो मञ्चसम्म आइपुगेका छन् भारत आसामबाट एजेससँग यहाँ भिडन्तको लागि आउँदै हुनुहुन्छ राजीव सोनार So now, let the battle begin! वीरताको चिनो वीरको सन्तान शहीदको रगत लाहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ जुगले बोलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान शहीदको रगत लाहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान जन्मालियौ यो वीर पखेरामा रोज्नु छ फै तिमीले यो माटो उभिन खोज्ने गलीला खुट्टा रोज्नु छ फै तिमीले गोरेटो अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी वीरताको चिनो वीरको सन्तान
गर्भमै सिक्यौँ खुकुरी चलाउन पर्दैन सिक्न बारुद खेलौन नेपाली हौ तिमी संसारै जित्ने पर्दैन वनको पाडालाई तिखर्न अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी वीरताको चिनो वीरको सन्तान शहीदको रगत लाहुरेको निशानी अब तिम्रो हातमा लेख्नु छ जुगुले फुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान Aegis and Rajiv, I really enjoyed your performance. Performance भन्दा पनि म उहाँहरूको ड्रेसमा हेरिरहेको थिएँ. भोइसमा रातो कलर भनेपछि एकदमै डरलाग्दो कलर हो. सो दुवैजना आज रेड ड्रेसमा हुनुहुन्छ. लेट्स सी रिजल्टले चाहिँ कसको रातो चाहिँ अलिक कडा रहेछ भनेर यहाँ प्रुभ गर्छ. आइ एम गोना स्टार्ट विथ कोच प्रमोद. हाजिब खबर केनेকুৱা ভালে আপনার কি খবর স্যার? खबर भाला है दुनिया गाइछ थ्याङ्क यू सर. एकदम राम्रो गाउनुभयो. दुईजनाले नै गीतलाई ट्राई गर्ने प्रयास गर्नुभयो. यो गीतको गायकी, यो गीतको नारायण दाईले गाउनुभएको यो गीत हरेक नेपाली जनजनले सुन्नु भएको छ. यसको सानो सानो कुराहरू हरेक श्रोताहरूलाई धेरै थाहा छ र यो गाउने स्टाइल यसको अझै फरक छ. तर तपाईँहरूले आफ्नो आफ्नो तरिकाले निभाउने प्रयास गर्नुभयो र कम्पेरिटिभली दुईजनामा यो गीतमा एउटा कन्फिडेन्ट, एउटा निखारपन र यसलाई न्याय दिने धेरै हदसम्म चाहिँ राजीवले गरेको पाएँ. थ्याङ्क यू सर. आई गो विथ राजीव. कोच राजु, आजको गायकीको हिसाबले होइन अब हजुर अलिकति सुरमा चुक्नुभयो है. त्यसले गर्दाखेरि आम गाना गो विथ राजीव. थ्याङ्क यू सर. दुवैजनालाई गुड लक. सबैजना कोच दीपको कमेन्टलाई पर्खेर बसिराख्नु भएको छ. गीत गाउनुको लागि अब मैले बारम्बार भनिरहेको छु त्यो नोटको इम्पोर्टेन्ट कुरा हुन्छ. अजेशलाई अलिकति गाह्रो गाह्रो परे जस्तो भइरहेको थियो हाई नोट्सको लागि. हुन त लो नोट्स पनि गाह्रै थियो. म्याक्सिमम् नोट्सहरू चाहिँ नि लगाउन सक्नु भएको थिएन. अब यी सब कुराहरू भन्नुभन्दा म टु द पोइन्ट आउँछु. राजीवले गाउने प्रयास चाहिँ म्याक्सिमम् गरेको, नारायण दाई जस्तै गाउनलाई धेरै प्रयास गरेको हो. उसले कहीँ कहीँ नारायण दाईले लिनुभएको जस्तो काम पनि गर्ने प्रयास गर्नुभयो. त ओभरअलमा दुवैजनाको गायकी एकै प्रकारको थियो. तर त्योभन्दा पनि राजीवको धेरै राम्रो गायकी थियो. म चाहिँ भयो म राजीवलाई नै. सो तिनैजना कोचको प्रतिक्रिया हामीले लिइसक्यौँ. कोच आस्था, हजुर, डिसिजन लिनुभन्दा अगाडि आज दुईजनाको पर्फर्मेन्सलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? हिजोको प्र्याक्टिस भन्दा पनि आज अब अझै कम, आई मिन त्यतिको राम्रो अझै गर्न नसकेको हो कि जस्तो मलाई भान भयो प्र्याक्टिसको दौरान भन्दा होइन. राजीवजीको अब उहाँ आसामबाट भइकन सिकाइ पनि राम्रो छ उहाँको. तर अझै सिकाइ अनुसार अझै त्यो आज पनि अझै मैले चाहे जस्तो अझै गर्न सक्नु भएको छैन है. अजेशजी आज तपाईँ अलिकति विक नै देखिनु भयो है. तर मैले सधैँ तपाईँहरू दुवैजनालाई मैले कहिल्यै गडबड गरेको छुइनँ. तर आज अब त्यही हो, एकजनालाई त मैले पिक गर्नै पर्छ. सो होल्ड योर ब्रेथ. कोच आस्था, पालो भएको छ डिसिजनको. वेल, अब नेक्स्ट राउन्ड राम्रो गर्नुहुन्छ कि भन्ने अझै आश लिएर म राजीवजीलाई चुज गर्न चाहन्छु.
टिम आस्थाको यो ब्याटलबाट यहाँहरूको कोच आस्थाले राजीवलाई नकआउट राउन्डको लागि माथि लगिसक्नु भएको छ। यदि यहाँहरू एजेसलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने एजेस इज ओपन फर स्टिल। डिजिटल अडिसनबाट ब्लाइन्ड अडिसन पार गर्दै ब्याटलसम्म पुग्नुभयो। द भोइस अफ नेपालको यात्रा कस्तो रह्यो? सर्वप्रथम त म एकदमै धेरै थ्याङ्क्स दिन चाहन्छु भोइस अफ नेपाललाई। आस्था म्यामबाट मैले धेरै कुरा सिकेँ, तर आज मैले पर्फर्म थोरै विक दिएँ, तर पनि नेक्स्ट टाइम फेरि पनि योभन्दा बेटर गरेर नेक्स्ट इयर एकदमै राम्रो गरेर फेरि पनि आउनेछु। किनभने यो स्टेज अनि म्युजिक जिन्दगीमा कहिले पनि मर्दैन। आई होप म अर्कोचोटि योभन्दा बेटर गरेर सबैको मन जित्न चाहन्छु, त्यही भन्न चाहन्छु। Well, thank you very much. Wish you all the best, Aegis. Thank you very much. Thank you. Thank you. आशीर्वाद लिनु सबैको। टिम आस्थाको आजको यो ब्याटलले राजीव सोनारलाई अगाडि बढाएसँगै अहिलेसम्म टिम आस्थाका ट्यालेन्टहरू हुन् रिता राई, याङ्की ग्याल्मो, नवीना जोशी, जमुना राई र राजीव सोनार। र आज एउटा स्टिल पनि भएको छ, शशिका राई। बधाई छ राजीव सोनारलाई, प्रवेश गर्नुभएको छ द भोइस अफ नेपालको नकआउट राउन्डमा। 3वटा ब्याटल त हामीले हेरिसक्यौँ। आजको अन्तिम ब्याटल हामी यहाँहरूको लागि राख्नेछौँ, तर त्योभन्दा अगाडि लिँदैछौँ युनाइटेड सिमेन्ट्स ब्रेक। Welcome back, ladies and gentlemen, one more time. Yes, this is United Siemens presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus White Glow and Hero. Abako battle team Pramod ko. ब्लाइन्ड एडिसन सुरु हुनुभन्दा अगाडि चाहिँ मलाई ब्लाइन्ड एडिसन कस्तो हुन्छ भन्ने चाहिँ डर थियो मनमा। अब ब्याटल राउन्डको लागि त अब मैले त्यही लेभलको पर्फर्मेन्स दिन सक्ने मेरो पार्टनर पनि मलाई चाहिन्छ। सो अब मेरो पार्टनर को पर्नुहुन्छ भन्ने डर लागिरहेको छ। अब लेट्स सी। छोरा चाहिँ है माया हिँड्दा छ डोलेर कारुनेको है माया गफैमा भोलेर। आई गट माई पार्टनर फर ब्याटल राउन्ड होइन। अब उहाँ चाहिँ एउटा सिङ्गर ब्याकग्राउन्ड, सिङ्गिङ ब्याकग्राउन्ड, म्युजिकल ब्याकग्राउन्डबाट आउनुभएको पार्टिसिपेट हुनुहुन्छ। अब उहाँको अफकोर्स सी इज बेस्ट। अब मैले पनि अब आफ्नो ठाउँबाट बेस्ट दिन सक्छु जस्तो त लाग्छ, तर पनि सी इज स्ट्रङ कन्टेन्डर फर मी फर ब्याटल राउन्ड होइन। फर्स्टमा अलिक अनएक्सपेक्टेड नै थियो, सो डर लाग्यो मलाई फर्स्ट। अनि अब टफ नै छ ऊ पनि कम्पिटिटर मेरो। आई फिल लाइक ऊ मभन्दा कम पनि भन्दिनँ, मभन्दा डरलाग्दो बेसी पनि भन्दिनँ। सो हामी दुईजना लाइक टफ नै हुनेछ यो ब्याटल राउन्ड। सोचेको त थिएँ मैले यस्तै हुन्छ भनेर होइन। पार्टनर मैले पाइसकेपछि त अब मेन भनेको अब मैले गीत मेरो कोचहरूबाट कस्तो पाउँछु भन्ने कुरा हो। नमस्ते सर। नमस्ते। लोकलयमै बेस भएको तर एउटा एकदमै पपुलर गीत हो यो। एकचोटि हेर्नु गीत कस्तो लाग्छ। यसमा हामीले कलर गरेर दिएको छौँ, अलग अलग कलर छ। गीत सुनेको छौ तिमीले? मैले चाहिँ थोरै अलिअलि। मैले एकदमै कम्ती सुनेको यो गीत। मैले कता कता गुनगुनाकोहरू मात्रै सुनेको थिएँ, अनि यो गीत पाएँ। तर अब अलिक
टफ नै छ, पुरानो गाना हो। सो यसलाई निभाउनु चाहिँ मलाई अलिक निभाउनु सक्छु कि सक्दिनँ भनेर मलाई त्यो अझै डर नै लागिरहेको छ। प्रवेशले निकै सुन्यो मैले त अब धेरैचोटि धेरै नै चलेको गीत पनि हो, त्यो हिसाबले पनि हो। गीत अब मलाई चित्त बुझेको छ, मेरो जनर अनुसार मेरो भोइसलाई सुट गर्ने गीत परेको छ। ओरिजिनल स्केलमै एकचोटि हेरौँ अनि हामी कुरा गरौँला। ओके लेट्स गो। परिवनको पखेरीमा सानो कोइलीले बसेको लाग्छ मलाई हजुरै हो अलिकति अन्तरा कम सुनेको, स्थायी बढी याद छ होला अनि अरू कुरा पनि त्यहाँ आउँछ। भोलि हामी ब्यान्डसँग प्र्याक्टिस गर्दाखेरि भनेपछि एज अ स्टेज पर्फर्मेन्स तिमीहरूले दिनुपर्छ। त्यो भएर कन्फिडेन्स चाहिँ एकदमै ल्याउनुपर्छ। टेक्निकल कुराहरू अझै पनि हामी ब्यान्डमा प्र्याक्टिस गर्छौँ अहिलेलाई। ठिक छ, ऊ अलिकति अनकम्फर्टेबल, अलि नसुनेको, अलिकति गाह्रो भयो कि जसरी अलिकति लिरिक्समा पनि कन्फ्युजन, त्यस्तो अलिक अप्ठ्यारो मानेर गाइरहेको छ। सायद यो गीतमा चाहिँ मैले उसको भन्दा बढी कन्फिडेन्सका साथ गाउन सक्छु जस्तो लाग्छ मलाई चाहिँ। विमोचना एउटा कालजयी गीतको स्रष्टाको एउटा छोरी, मान्छे सफ्ट र नेचर पनि एकदमै सफ्ट इनोसेन्ट पाएँ मैले। र सिङ्गिङ भनेको कस्तो चिज हो भने मान्छेको जस्तो नेचर हुन्छ उसको गायकीमा त्यो झल्किन्छ अरे। विमोचनाको पनि त्यो सफ्टनेस इनोसेन्स चाहिँ सिङ्गिङमा झल्केको पाएको छु र उसलाई माझ्दै गर्दाखेरि उसलाई अझै कतिपय कुराहरू गाइड गर्दा मेहनत गरेर लिने खालको मेहनती सिङ्गरको जस्तो रूपमा लिएको छ। प्रवेश खतिवडा एकदमै भर्सटाइल सिङ्गर लाग्यो मलाई। हरेक म्युजिकको टाइपहरू अपडेट रहने, हरेक म्युजिकको अहिले के भइरहेछ, कस्तो गीत आइरहेछ, कस्तो गाउनुपर्छ, को आइरहेछ, त्यो सबै अपडेट भएको सिङ्गरले छिटो राइज गर्न सक्छ। एक्सप्रेसनले जाएर यो माइक यसो नगरिरहनु न, मुभमेन्ट गर न, केही त्यसो मुभमेन्ट गर, धेरै नकुद्नु, बिस्तारै गर्नु है। लोमा प्रब्लम आयो तिम्रो? नराम्रो होइन, नराम्रो हुँदैन, ड्रइङ पो कम हुन्छ त, ड्रइङ कम छ, सुनिनु पर्यो। विमोचनाको चाहिँ टोन वाइज विमोचना एकदमै राम्रो टोन उसको छ। कतिपय कमी कमजोरी उसको मैले भेटेँ, तर त्यसलाई उसले यस्तो मजाले रिकभर गर्यो कि सानो सानो सिङ्गिङमा खिट्काहरू कसरी प्रेजेन्ट गर्ने उसले गर्न थालेछ। र प्रवेशको चाहिँ अलरेडी राम्रो सिङ्गर हो अनि उसलाई चाहिँ अब उसले चाहिँ विमोचनाको लागि भए पनि स्केल डाउन गरेर भए पनि उसले सपोर्ट गरेको छ। तर उसलाई अलिकति लो स्केलमा चाहिँ प्रवेशको चाहिँ अलिकति प्रब्लम छ। यदि त्यो लोमा फोर्स निकाल्दाखेरि कहिलेकाहीँ सुरहरू चढिरहेछ, त्यो उसको चाहिँ रिकभर गर्नको लागि सक्दो ट्राई गरिरहेछ। भाइले सोध्लान् खोइ फलानो भन्लान्, दर्शक श्रोताले सोध्लान् खोइ उनी भन्लान्। उनको सोधी खोजी नहोस् पनि त किन, उनको मधुर आवाजले सबैलाई लट्ठ्याइसकेका छन्। अबको ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ प्रवेश खतिवडा। प्रवेशसँगको भिडन्तको लागि अब यहाँ एउटा यस्तो प्रतिभा आउँदैछन् जसलाई चिनाउन अर्को एउटा विश्लेषण जोड्नुपर्ने हुन्छ। गायिका सुपुत्री हो, आफ्नो आमाको पदचाप पछ्याउँदै दार्जिलिङदेखि यहाँसम्म आइपुगेकी छिन्। अबको ब्याटलको लागि यहाँ आउँदैछिन् विमोचना लोब्जेल।
दुवैजना 4 चेयर्स टर्नलाई जुधाउनु भएको छ। मुटुको धड्कन कतिको बढिरहेको छ त? जानेको भन्दा पनि आउटनेको बढी चिन्ता छ, तर म मेरो धड्कन कन्ट्रोल गर्छु। ट्यालेन्टको धड्कन नबढोस्, राम्रो गाइदिनुहोस्। विश यु अल द बेस्ट। Are you ready? I'm ready. Let the battle begin! पछौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। Pravesh and Bimochana, I really enjoyed your performance. Kosdeep, blind audition मा यहाँले पनि दुवैजनाको लागि चेयर टर्न गरिदिनु भएको थियो। आज यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? दुवैजना एकदम राम्रो कन्टेस्टेन्ट हो। दुवैजनाले मिठो गीत गाउनु भयो।
दुवैजनाले मिठो पनि बिगार्नु भयो। ब्लाइन्ड राउन्डमा भन्दा धेरै मिठो आजको प्रस्तुति मैले विलोचनाको भेटेँ र म विलोचनालाई सेलेक्ट गर्न चाहन्छु। कोच राजु, तपाईँहरूले त्यतिखेर मलाई रोज्नु भएको भए सायद आज यो दिन आउँदैन थियो होला। होइन, तपाईँहरू दुईजनाले एकदमै राम्रो गाउनुभयो होइन। अब दुईजनाको कम्बिनेसन पनि एकदम राम्रो, यो गीतलाई एकदमै फिल गरेर दिप दाइले भन्नुभएको थियो जुन तपाईँहरू ब्याटल के अरे ब्लाइन्ड राउन्डमा हुनुहुन्थ्यो त्योभन्दा धेरै निखारता आएको छ होइन। अब यदि अब भनौँ न मैले चुज गर्नुपर्ने भइदिएको मैले पनि एकदमै मुटुमाथि ढुङ्गा राखेर चुज गर्नुपर्ने हुन्थ्यो, गर्दाखेरि चाहिँ मैले पनि विमोचनालाई चुज गर्थेँ। म दर्शकहरूलाई फेरि पनि एकचोटि रिमाइन्ड गराउन चाहन्छु, कोच आस्था पनि यी दुवैजनाको लागि टर्न हुनुभएको थियो ब्लाइन्ड अडिसनमा। ओभरअल एकदमै राम्रो पर्फर्मेन्स र मलाई चाहिँ अझै यसपालि विमोचनाजीको एकदमै ब्लाइन्डको भन्दा पनि एकदमै राम्रो प्रोग्रेस देखिरहेको छु है। मलाई चाहिँ आज विमोचनाको एकदमै मन छुयो, अब के हुन्छ है भगवान् भरोसा। ओके, तिनैजना कोचले आफ्नो भोट दिनुभएको छ विमोचनालाई, तर प्रवेश डिसिजन पावर तपाईँहरूको कोच प्रमोदमा मात्रै छ। डिसिजन लिनुभन्दा अगाडि आज उहाँहरूको प्रस्तुति कस्तो थियो? हरेक ट्यालेन्टहरू खासमा राम्रो राम्रो ट्यालेन्टहरू जम्मै यता आएर हो कि के भएको यस्तो सबैजना यस्तो गाह्रो, मलाई एकदम गाह्रो भयो। यो छान्ने बेलामा पनि पहिला अलिकति छान्न पर्ने रहेछ। एकदम कम्पिटिसन 19-20 सानो सानो कुराले मात्रै मिस्टेक खोज्दै मात्रै यो हुन्छ। आज प्रवेशको चाहिँ मुड एकदम राम्रो, तर ओपनिङ र बिचमा फ्ल्याट हुन खोजेको पाएँ मैले। र तिनजनै कोचहरूले भनेको जस्तो विमोचनाले धेरै इम्प्रुभ गर्नुभएको छ र एउटा राम्रो ट्यालेन्ट र धेरै इम्प्रुभ गरेको अर्को राम्रो ट्यालेन्टको बिचको ब्याटल साँच्चीकै ब्याटल भयो। यो ब्याटल बनाइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। सो बोथ अफ यु होल्ड योर ब्रेथ। डिसिजन अझै पनि आएको छैन। कोच प्रमोदले आफ्नो टिमबाट यहाँहरू दुईजना मध्ये कसलाई लैजाँदै हुनुहुन्छ त नक आउटमा? जहिले पनि डिसिजन कस्तो हुन्छ भने राम्रो खेल्ने टिम र नराम्रो खेल्ने टिम राम्रै हुन्छ, नराम्रै हुन्छ। तर मैदानमा जुन दिन जसले राम्रो खेलेको हुन्छ त्यही नै विजयको हकदार हुन्छ। आज दुवैजना राम्रो गाउनु भएको छ। यहाँबाट बाहिरिए पनि आफ्नो यात्रालाई अगाडि बढाउनु होला र आजको तिनैजना कोचेसको भनाइमा म पनि जान्छु। आई वान्ट विमोचना। थ्याङ्क यू सर। Congratulations, Vimachana. Thank you so much, sir. राम्रो भयो है। Congrats, babe. छोरी ठिक है। टिम प्रमोदको अहिलेको यो ब्याटलबाट नकआउटमा गएको छ विमोचना लम्जेल, तर गेम अझै पनि सकिएको छैन। हाम्रो बाँकी कोचहरूसँग जुन एउटा अधिकार छ, विशेष अधिकार, अरूको टिमबाट स्टिल गरेर आफ्नो टिममा लैजाने, जसलाई हामी भन्ने गर्छौँ स्टिल अझै पनि बाँकी छ। यदि तपाईँहरू उहाँलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने द स्टिल इज अन।
प्रवेश ब्लाइन्ड अडिसन पार गर्दै ब्याटलसम्म पुग्नुभयो। थ्याङ्क यू सो मच सर। धेरै अगाडिसम्म जाने सपना थियो होला, तर त्यो सपना टुङ्गिएको छ। द भोइस अफ नेपालको सिजन 2 को जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ? यहाँसम्म आउन मलाई मद्दत गर्ने मेरो सबैजनालाई एकदम मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु सर्वप्रथम त। केही कमजोरीहरू भएर नै म योभन्दा अगाडि बढ्न सकिनँ होइन। अब थोरै अब मेरो टिम पनि स्ट्रङ थियो, मेरो पार्टनर पनि स्ट्रङ थियो, उसको आवाज एकदम मिठो थियो, सो उसले मलाई जित्नलाई सफल पनि भइन्। उसलाई पनि बेस्ट अफ लक भन्दै थ्याङ्क यू सो मच। So great of you. That's so great of you. Thank you. Thank you and wish you all the best, Pravesh. Don't worry. Right? I'm with you. टिम प्रमोदको यो ब्याटलले विमोचना लोम्जेललाई अगाडि बढाएसँगै नकआउटका लागि छानिएकाहरू हुन् सुशान्त गौतम, साई किरण लम्साल, विशाल राई, बलबहादुर राजवंशी, विमोचना लोम्जेल र स्टिलबाट आएका राम लिम्बू। टिम प्रमोदको यो अन्तिम ब्याटल सँगसँगै द भोइस अफ नेपाल सिजन 2 को ब्याटल राउन्डको 5औं एपिसोड पनि यही सकिएको छ। Yes, ladies and gentlemen, this is United Siemens presents The Voice of Nepal, powered by NIC Asia and ING Group, co-sponsored by Lotus White Glow and Hero. जानुभन्दा अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो पेमेन्ट पार्टनर प्रभु पेलाई, वार्डरोब पार्टनर नेकेड एक्सप्रेस, इन्टरनेट पार्टनर वर्ल्डिङ, मेकअप एन्ड हेयरको लागि बौद्ध नील डेभिड र यसै गरी स्टाइलिस्ट सोनी सिन्जाली मगरलाई द भोइस अफ नेपालको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन। It's an ANC production.